तपाईँहरूलाई के हो लाइम भनेको थाहा पाउनु भएको छ? के हो लाइम भनेको? कसैलाई थाहा छ? चुना चुना के हो त काम यसको? हाम्रो कन्स्ट्रक्सनमा के काम होला त यसको? के होला काम? थाहा छैन? बाइन्डिङ मेटेरियल के यो सिमेन्ट भन्दा अगाडि होइन, अहिले पनि अब एबुन्डेन्टली जहाँ पाइन्छ त्यहाँ त युज भइराखेकै नै छ। बाइन्डिङ मेटेरियल हो यो चाहिँ, सिमेन्टकै काम भनौँ न यसको होइन, युनिट्सहरूलाई जोड्ने। ल हुन्छ, म सुरु गर्छु है। चुना भनिहाल्नुभयो, व्हाइट कलरको होइन, हामीले देखेको भनेको। कोर्स अफ स्टडीमा इन्ट्रोडक्सन अफ लाइम छ, अनि टाइप्स अफ लाइम, अनि तिनै टाइप्सका प्रपर्टिजहरू के छन् त्यो कुराहरू छ, र युजेज होइन, डिफ्रेन्ट टाइप्स अफ लाइमहरू कुन ठाउँमा कस्तो ठाउँमा युज हुन्छन् भन्ने कुरा छ। त्यस पछाडि पोजोलानिक मेटेरियल्स भन्ने चाहिँ नयाँ टर्म होला तपाईँहरूको लागि। यो भनेको चाहिँ त्यस्तो मेटेरियल हो जुन चाहिँ लाइमको कम्बिनेसनमा है, लाइम र वाटर, लाइम चाहिँ वाटरको प्रेजेन्समा यो मेटेरियलहरू कम्बाइन हुँदाखेरि चाहिँ सिमेन्टिङ मेटेरियल फर्म गर्छ। त्यो हुनाले हामीले यहाँ अध्ययन गर्छौँ यो चाहिँ है। यो पनि बाइन्डिङ मेटेरियल हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा भनौँ न, सिमेन्ट लाइम हुन्। अनि यो पोजोलानिक मेटेरियल पनि वेन एडेड विथ लाइम इन प्रेजेन्स अफ वाटर इट एक्ट्स एज अ सिमेन्टिसियस मेटेरियल। यो चाहिँ बाइन्डिङ मेटेरियल काम गर्छ। त्यसो हुनाले हामी यहाँ नेचुरल आर्टिफिसियल पोजोलानिक मेटेरियल्स भन्ने छ, सामान्य मैले इन्ट्रोडक्सन गरेँ, पछाडि फेरि यसको बारेमा हेर्छौँ है। यो अलिकति नयाँ टर्म भनेको यो छ यहाँ। अब लाइम भनेको चुना भनिहाल्नु भयो, नाम त्यही, नेपाली नाम त्यही नै भइहाल्यो। हामी चाहिँ लाइम स्टोनबाट अब्टेन गर्छौँ है। एन्सियन्ट टाइमबाट चाहिँ लाइम चाहिँ मेटेरियल अफ कन्स्ट्रक्सनको रूपमा अथवा एज अ बाइन्डिङ मेटेरियल होइन। टुडे वी आर युजिङ सिमेन्ट, धेरै जसो हामी त्यो युज गर्छौँ। पहिला स्टोन युज गर्थ्यौँ, त्यसको ठाउँमा ब्रिक भने जस्तै लाइमको ठाउँमा सिमेन्टले रिप्लेस गरिरहेको अहिलेको अवस्थामा चाहिँ। एन्सियन्ट टाइमदेखि नै लाइमको चाहिँ एकदमै धेरै युज भइराखेको हो। पहिला युज हुने बाइन्डिङ मेटेरियल नै लाइम थियो। सुरुमा चाहिँ इजिप्टियन्सहरूले लाइमलाई प्लास्टरिङ गर्नको लागि युज गरे। पछि रोमन्सहरूले फेरि यसलाई चाहिँ मोर्टार, प्लास्टर र कङ्क्रिटमा चाहिँ युज गरे है। त्यस्तै हाम्रै कन्ट्रीको कन्टेक्स्टमा पनि पुराना हिस्टोरिकल प्लेसेसहरू कतिपय द्याट आर बिल्ट अप विथ लाइम एज अ बाइन्डिङ मेटेरियल है। अनि आजभोलि पनि धेरै मात्रामा पाउने ठाउँमा, एबुन्डेन्टली जुन ठाउँमा एभाइलेबल छ, कतिपय ठाउँमा यसको युज चाहिँ भइ नै राखेको छ है। कम्पेरिजन गर्ने हो भने लाइम र सिमेन्ट युज गर्दाखेरिकोमा स्ट्रेन्थ पोइन्ट अफ भ्यूबाट सिमेन्ट एज अ बाइन्डिङ मेटेरियल युज गर्दाखेरि बेटर हुने भएको हुनाले अहिले चाहिँ लाइमलाई सिमेन्टले रिप्लेस गरिरहेको, अथवा हामीले कतिपय कन्स्ट्रक्सनहरू देखिराख्दाखेरि लाइम भन्दा पनि हामीले चाहिँ सिमेन्टकै युज चाहिँ देखिरहेको हुन्छौँ समवाट, अथवा धेरै जसो ठाउँमा चाहिँ लाइमको ठाउँमा चाहिँ सिमेन्टले रिप्लेस गरिसकेको पाइन्छ है। त्यही कुराहरू नै यहाँ लेखेको छ, यसलाई फेरि पढ्नु नपर्ला है। अनि पोर्टल्यान्ड सिमेन्टको इन्भेन्सन, अहिलेको हाम्रो जुन सिमेन्ट हामीले भन्छौँ त्यसलाई ओपिसी भनेर भन्छौँ, अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको कमन नेम। त्यसको इन्भेन्सन हुँदा पहिला चाहिँ लाइम चाहिँ इट वाज अ चिप सिमेन्टिङ मेटेरियल, पहिला हामीले यसलाई युज गर्ने गर्थ्यौँ। अहिले पनि लोकल्ली एभाइलेबल भएको ठाउँहरूमा चाहिँ युज गरिरहेछौँ। अनि अल्टरनेटिभ अफ सिमेन्टको रूपमा जहाँ चाहिँ एबुन्डेन्टली एभाइलेबल छ त्यहाँ युज नै भइ नै राखेको छ है। लाइम चाहिँ नेचरमा फ्री स्टेटमा पाउन सकिँदैन। यो चाहिँ लाइम स्टोनलाई हिट गरिन्छ र मोइस्चर र कार्बन डाइअक्साइड चाहिँ हटेर गएर जुन हामी पाउँछौँ CaO, त्यसलाई क्विक लाइम भनेर पनि भन्छौँ, त्यो चाहिँ लाइम हो है। फ्री स्टेटमा हामी पाउँदैनौँ। जुन कतिपय मेटेरियलहरू सोर्सेसको कुरा गर्ने हो भने लाइमस्टोन हिल्स भन्ने होइन, लाइमस्टोन फाउन्ड इन लाइमस्टोन हिल्स सोर्सेसको रूपमा हुनसक्छ। त्यस्तै बेड अफ ओल्ड रिभर्समा पनि लाइमस्टोन पाइन्छ। त्यस्तै कङ्कार फाउन्ड बिलो द ग्राउन्ड, कङ्कार भनेको चाहिँ क्याल्सियम कार्बोनेट कन्टेनिङ रक भनेर हामीले अगाडि रकको टाइपमा पनि हेरेको थियौँ है। बिलो द ग्राउन्ड
जुन कङ्कार हामी पाउँछौँ त्यसमा पनि प्रचुर मात्रामा लाइमस्टोन हुन्छ र त्यसबाट हामी लाइम पाउँछौँ है। अर्को चाहिँ सेल्स अफ सी एनिमल्स, मराइन एनिमल्सहरूको जुन हामीले शङ्खे किरा घोङ्गी भन्ने सुनेको छौँ, त्यसको जुन सेल हुन्छ बाहिरको त्यो खबटा, त्यसमा चाहिँ क्याल्सियम लाइमस्टोन कन्टेन्ट हुन्छ। यो पनि के हो त, लाइमको सोर्सको रूपमा हामी चारवटा कुरा भने मैले, लाइमस्टोन हिल्स, बेड अफ ओल्ड रिभर्स, त्यस्तै कङ्कार फाउन्ड बिलो द ग्राउन्ड, अनि सेल्स अफ सी एनिमल्स, यिनीहरू चाहिँ स्रोत हुन्। नेचरमा फ्रिली हामी लाइम पाउँदैनौँ। यो लाइमस्टोन कन्टेनिङ यिनीहरू सोर्सेसलाई चाहिँ हिट गरेर टु रेडनेस, अनि आफ्टर इभ्यापोरेसन अफ CO2 एन्ड मोइस्चर वी अब्टेन CO, त्यो चाहिँ हामीले यो भनिराखेको लाइम बाइन्डिङ मेटेरियल चाहिँ त्यो हो है। भनेपछि इट इज अब्टेन फ्रम सब्सटेन्स ह्याभिङ लट अफ क्याल्केरियस कन्टेन्ट इन इट। र मेटेरियलको रूपमा मैले भर्खर भनिहालेँ, लाइमस्टोन, चक, कङ्कार, यिनीहरू चाहिँ र मेटेरियल्स हो जुनबाट हामी लाइम प्राप्त गर्न सक्छौँ। त्यस पछाडि यो मैले भर्खरै भनेको जुन प्रोसेस छ नि त्यसलाई हामी क्याल्सिनेसन भनेर भन्छौँ। यो टर्मलाई एकदमै याद गर्नु होला है, नोट गर्नु होला। क्याल्सिनेसन भनेको जुन भर्खरै मैले भनेको लाइमस्टोनलाई रेडनेससम्म हिट गर्ने र त्यसबाट CO2 र मोइस्चर आउट भइसके पछाडि जुन हामी अब्टेन गर्छौँ दिस CA हो, यो चाहिँ हाम्रो क्विक लाइम अथवा लाइम हो है। क्याल्सिनेसन भन्ने प्रोसेस तपाईँहरूलाई टर्म नै सोधिरहेको हुन्छ, वाट इज क्याल्सिनेसन, वाट इज स्लेकिङ भन्ने टर्महरू लाइमको च्याप्टरमा सोधिरहेको हुन्छ है। यो इन्ट्रोडक्सन थियो। अब लाइम साइकलको कुरा गर्ने हो भने हेर्नुहोस् त, लाइमस्टोन भर्खरै हामीले भन्यौँ स्रोत के रहेछ त, लाइमस्टोन रहेछ, द्याट मिन्स CaCO3। त्यसलाई हिट गरिसके पछाडि मोइस्चर पनि हटेर जान्छ र CO2 पनि हटेर गएर वी अब्टेन CaO, द्याट इज क्विक लाइम। अनि त्यसमा फेरि वाटर एड गर्ने हो भने त्यसलाई हामी हाइड्रोलिक लाइम अथवा स्लेक्ड लाइम भनेर भन्छौँ कि वाटरलाई एड गर्ने प्रोसेस नै फेरि स्लेकिङ हो है। सम्झिनुहोस्, यो जुन हिटेड भन्ने प्रोसेस, दिस इज क्याल्सिनेसन, हिटिङ लाइमस्टोन टु रेडनेस टु अब्टेन क्विक लाइम, द्याट इज क्याल्सिनेसन। एन्ड वेन क्विक लाइम इज एडेड विथ वाटर एड गरियो भने त्यसलाई हामी त्यो प्रोसेसलाई स्लेकिङ भनेर भन्छौँ। यहाँ नलेखिँदा पनि इम्पोर्टेन्ट छ है, यही साइकलमा सम्झिनु भयो भने पनि सजिलो हुन्छ। स्लेकिङ भन्छ र हामीले अब्टेन गरेको CaOH होल टु क्याल्सियम हाइड्रोक्साइड भनेको स्लेक्ड लाइम अथवा हाइड्रोलिक लाइम हो। त्यसमा फेरि CO2 एड गरियो भने यसमा फेरि यसले फेरि CO2 एब्जर्भ गरेर के बनाउँछ त, लाइमस्टोन बनाउँछ। इन दिस वे लाइमस्टोन साइकल रन। सुन्दै हुनुहुन्छ है मलाई? सुन्दै हुनुहुन्छ? यस म्याम। ल ठिक छ। ल त्यही कुराहरू यहाँ आयो फेरि है। क्विक लाइम भनेको भर्खरै भनिहाल्यौँ, हामीले अब्टेन गर्ने जुन प्रडक्ट लाइमस्टोनलाई हिट गरे पछाडि त्यही नै क्विक लाइम हो। प्रोसेसलाई के भन्दो रहेछ त, क्याल्सिनेसन भन्दो रहेछ। अनि त्यो क्विक लाइमको फेरि के छ त, यही साइकलमा हेर्नुहोस् त, यसको चाहिँ इट हेज मोर एफिनिटी टु वाटर, अनि के बन्छ त यसबाट, हाइड्रोलिक लाइम फेरि पाउन सक्छौँ है। अनि इसेन्सियली चाहिँ क्याल्सियम अक्साइड भनेको लाइम हो, तर यो चाहिँ फेरि त्यही मात्रै भनेर पाउन पनि सकिँदैन। कहिलेकाहीँ चाहिँ यो म्याग्नेसियम अक्साइड यिनीहरू चाहिँ मिसिएर रहेको हुन्छ क्विक लाइममा है। इसेन्सियली चाहिँ के हो त, CaO नै क्विक लाइम हो, तर कहिलेकाहीँ चाहिँ मिक्सचर्स अफ अदर अक्साइड्स पनि योसँग चाहिँ हामीले पाउँछौँ। सेटिङ अफ लाइम, यो टर्मलाई अहिले छोडिदिउँ है। स्लेकिङ अफ लाइममा जाउँ। स्लेकिङ अफ लाइम भनेको भर्खरै मैले के भने त, क्विक लाइममा तपाईँले वाटर एड गर्नुभयो भने क्विक लाइमको मोइस्चरसँग एकदमै हाई एफिनिटी हुन्छ र वाटरलाई चाहिँ यसले सजिलै एब्जर्भ गर्छ र के भन्छ त, CaOH2। त्यो वाटरसँग जुन रियाक्सन गर्छ द्याट इज स्लेकिङ, एन्ड द अब्टेन प्रडक्ट इज हाइड्रेटेड लाइम है। यो केमिकल फर्मुला भयो। क्याल्सियम हाइड्रेट पनि भन्छौँ हामी, अथवा हाइड्रेटेड लाइम पनि भनेर भन्छौँ है। क्याल्सिनेसन र स्लेकिङलाई एकदमै याद गर्नु होला। त्यही नै कुरा छ फेरि। स्लेक्ड लाइम भनेको के भयो त, द प्रडक्ट अब्टेन बाई स्लेकिङ अफ क्विक लाइम इज नोन एज स्लेक्ड लाइम। त्यही क्विक लाइममा वाटर एड गरेकै यही कुराहरू यहाँ फेरि आइरहेको छ, नयाँ साउन्ड केही छैन। जुन स्लेकिङ भन्ने प्रोसेस छ त्यो प्रोसेसमा एकदमै धेरै हिट इभोल्युसन हुन्छ एउटा, र हिसिङ साउन्ड, सर्पको स्वाँ गरेको जस्तो आवाज जुन हुन्छ नि त्यो चाहिँ प्रड्युस गर्छ ड्युरिङ स्लेकिङ है। हिट इभोल्युसन हुन्छ र हिसिङ साउन्ड चाहिँ दिन्छ लाइमले। स्लेक्ड लाइम चाहिँ सकेसम्म पानी राखेर हामीले लाइमलाई युज गर्ने होइन एज बाइन्डिङ मेटेरियल, त्यो चाहिँ सकेसम्म फ्रेस युज गर्नुपर्छ। किन त कार्बोनिक एसिड चाहिँ एब्स्ट्र्याक्ट गरेर चाहिँ यसले चाहिँ
क्याल्सियम कार्बोनेट फर्म भन्छ अनि त्यो चाहिँ युजलेस हुन्छ द्याट लुजेस द सेटिङ प्रपर्टी त्यो रियाक्सनमा यहाँ देखाइएको छ है सकेसम्म हामीले फ्रेस युज गर्नुपर्छ किन भन्दा कार्बोनिक एसिड एटमोस्फियरबाट एब्जर्ब गरेर यसले चाहिँ कार्बोनेटहरू फर्म गर्छ यहाँ कार्बोनेट फर्म भएको देख्नु भएको छ है र यसले चाहिँ यो चाहिँ युजलेस हुन्छ सेटिङ प्रपर्टी जुन हामी सिमेन्ट अथवा सेट भएको भन्छौँ फ्लोर बनाइसके पछाडि हामीले कन्स्ट्रक्सनहरू गर्दाखेरि त्यो सेटिङ प्रपर्टी चाहिँ यसले लुज गर्छ है फ्रेस युज गर्नुपर्छ भन्ने कुरा तपाईँले सम्झिनु पर्यो अब हाइड्रोलिसिटी भन्ने अर्को टर्म फेरि एकदमै इम्पोर्टेन्ट छ लाइमको केसमा यो भनेको चाहिँ लाइमको त्यस्तो प्रपर्टी जुन चाहिँ एब्सेन्स अफ एयर है त्यस्तो ठाउँमा पनि यो चाहिँ सजिलै सेट एन्ड हार्डन हुन सक्ने जुन प्रपर्टी हुन्छ त्यो प्रपर्टीलाई हाइड्रोलिसिटी भनेर भन्छौँ है प्रपर्टी अफ अ बाइन्डर होइन लाइम टु हार्डन इन कन्ट्याक्ट विथ वाटर यो चाहिँ इन एब्सेन्स अफ एयर है फ्री एक्सेस अफ एयर जहाँ छैन त्यसको इक्जाम्पलको रूपमा कहाँ लिन सक्छौँ मास कङ्क्रिटिङ वर्क्सहरू है एकदमै हेभी स्ट्रक्चरहरू म्यासिभ स्ट्रक्चरहरूमा बढी एक्सेस अफ एयर हुँदैन त्यस्तो ठाउँमा पनि सेट हुन सक्ने हार्ड हुन सक्ने र अन्डर वाटर कन्स्ट्रक्सनहरूमा ड्याम प्लेसेसहरूमा पनि जुन हार्डन हुन सक्ने क्यापेसिटी छ त्यसलाई हामी हाइड्रोलिसिटी भनेर भन्छौँ यो टर्म पनि क्याल्सिनेसन स्लेकिङ एन्ड हाइड्रोलिसिटी दिज आर भेरी इम्पोर्टेन्ट टर्मिनोलोजिज इक्जाममा धेरै आइरहेको हुन्छ है के भन्ने मैले जुन ड्याम प्लेसेसमा जहाँ एक्सेस अफ एयर छैन त्यहाँ पनि सेट हुन सक्ने हार्डन हुन सक्ने प्रपर्टी छ लाइमको त्यो प्रपर्टीलाई हामी हाइड्रोलिसिटी भनेर भन्छौँ अहिले हामी टाइप्समा हेर्दाखेरि पनि हाइड्रोलिक लाइम भन्ने चाहिँ द्याट हेज हाइड्रोलिसिटी जो चाहिँ सेट एन्ड इन एब्सेन्स अफ एयर पनि सेट एन्ड हार्डन हुनसक्छ भन्ने कुरा फेरि अहिले टाइप्समा हामी हेर्छौँ त्यसमा पनि अझै क्लियर हुनुहुन्छ है प्रपर्टी के हो भन्ने कुरा बुझ्नुभयो है प्रपर्टिज अफ लाइम अब प्रपर्टिज टाइप्स प्रपर्टिज होइन म्यानुफ्याक्चरिङ प्रोसेस सबै च्याप्टरमा हाम्रो आइरहेको छ है इन द सिमिलर वे प्रपर्टिज अफ लाइम हियर यसको चाहिँ इट पोजेस गुड प्लास्टिसिटी प्लास्टिक हुनु भनेको के भनिरहेको थियौँ हामीले अगाडिबाटै वर्केबल हुनु होइन हामीले चाहिँ जहाँ युज गरिरहेको छौँ त्यहाँ वर्केबल हुनु अथवा हामीले कुनै सेपमा कन्भर्ट गर्न खोजिरहेछौँ वाइल युजिङ लाइम भने पनि त्यो इजी हुन्छ भने द्याट मिन्स इट इज प्लास्टिक है लाइम इज प्लास्टिक भनेर भन्न सक्छौँ त्यस पछाडि यसले चाहिँ म्यासोनरीलाई स्ट्रेन्थ दिन्छ भनेको चाहिँ अब युजिङ एज अ मोर्टार होइन युजिङ एज अ मोर्टार अनि कङ्क्रिट म्यासोनरीमा भनेको त मोर्टारको रूपमा हामी युज गर्छौँ है सिमेन्टको ठाउँमा के गर्ने हो त स्यान्ड लाइम वाटर युज गर्ने हो अनि म्यासोनरी युनिट्सहरूलाई चाहिँ यसले चाहिँ जोड्ने काम गर्छ र इट प्रोभाइड्स स्ट्रेन्थ है वेन युज्ड एज अ मोर्टार यो राखेर यो इन्डिभिजुअल्ली त हामीले लिने होइन as a mortar by using lime as binding material it provides strength to the masonry अनि स्टिफनिङ प्रपर्टी पनि हुन्छ छिटो स्टिफ हुने काम पनि गराउँछ यसले म्यासोनरीलाई अथवा हामीले जहाँ युज गर्छौँ फ्लोरिङमा अरू कुनै पनि ठाउँमा हामीले युज गरेको ठाउँमा यो चाहिँ चाँडो स्टिफन हुन्छ स्टिफ हुन्छ इजिली वर्केबल काम गर्न सजिलो हुन्छ त्यही प्लास्टिक भनेकै कुरासँग रिलेटेड भए समहाउ वर्क गर्न सजिलो हुन्छ त्यस्तै इट हेज गुड एडेसन अथवा एडेरिङ प्रपर्टिज विथ स्टोन एन्ड ब्रिक्स हामीले युनिट्सहरूलाई जोड्ने हो मोर्टार बनाएर त्यो एडेसन भनेको डिफ्रेन्ट लाइम लिएर हामी मोर्टार बनाउँछौँ र त्यो मोर्टार र स्टोनहरू त्यो ब्रिकहरू स्टोनहरूको युनिटलाई चाहिँ जोड्नको लागि यो आफू चाहिँ एडेयर हुन्छ राम्रोसँग स्टोन ब्रिक्समा त्यसैले के हुन्छ त स्ट्रेन्थ टु द म्यासोनरी कम्प्याक्ट युनिटको रूपमा विभिन्न युनिटहरूलाई जोडेर एउटा कम्प्याक्ट युनिटको रूपमा फर्म गराउने काम गर्छ र म्यासोनरीलाई स्ट्रेन्थ प्रोभाइड गर्ने काम गर्छ एडेसन प्रपर्टी होइन एट्र्याक्सन बिट्विन डिफ्रेन्ट भनौँ न स्टोन बिचमा र आफू जुन बाइन्डिङ काम गरेर हुन्छ त्यही एडेसन भन्न खोजेको इट इज ड्युरेबल ड्यु टु लो श्रिङ्केज एन्ड ड्राइङ श्रिङ्केज होइन हामीले कास्ट मोर्टारको रूपमा युज गरिसक्यौँ बिल्डिङमा टु बाइन्ड स्टोन्स ब्रिक्स त्यति बेला पछि त त्यो ड्राई हुँदै जान्छ श्रिङ्क हुन्छ त्यो चाहिँ लो श्रिङ्केज चाहिँ लाइमको प्रपर्टी हो कम श्रिङ्क भयो भने के हुन्छ त क्र्याकहरूको कुरा कम आउँछ है ड्राई हुने क्रममा क्र्याकहरू कम आउँछ र ड्युरेबिलिटी विथ द इन्भाइरोमेन्टल इफेक्ट्स पनि यो ड्युरेबल हुन्छ ड्यु टु इट्स लो श्रिङ्केज प्रपर्टी अर्को मोइस्चर रेसिस्टेन्स अब हामीले मोर्टारको रूपमा युज गरिरहेछौँ भने अथवा प्लास्टरको रूपमा युज गरिरहेको थियौँ होला अब अहिले युज नगर्ने पहिला गर्थ्यौँ भने त्यो के हो त फेरि फेस वर्कहरूमा युज हुन्छ भने त मोइस्चर रेसिस्टेन्सको कुरा घाम पानी सबै थेग्नुपर्ने हुन्छ यसले होइन मोइस्चर पनि यसले रेसिस्ट गर्छ
अब यो लामो लिस्ट चाहिँ युजेस अफ लाइमको है, कहाँ युज हुन्छ त यसको एज अ बाइन्डिङ मेटेरियल भनेर भनिसक्यौँ हामीले। लाइम भनेकै के हो त, बाइन्डिङ मेटेरियल हो भने हामीले बनाउने मोर्टार, ब्रिकहरू जोड्न बनाउने मोर्टार होस् अथवा हामीले फ्लोरिङ गर्नलाई युज गर्ने कङ्क्रिट। मोर्टार कङ्क्रिटको डिफ्रेन्स बुझ्नुहुन्छ? मोर्टार भनेको सिमेन्ट, स्यान्ड र वाटर है। कङ्क्रिट भनेको चाहिँ त्यहाँ के मिसिन्छ थप, थाहा छ तपाईँहरूलाई? कङ्क्रिट भनेको एग्रिगेट थप मिसिन्छ है। मोर्टार कङ्क्रिटको फरक बुझ्नुहुन्छ? हेलो हेलो मोर्टार भनेको चाहिँ सिमेन्ट, स्यान्ड एन्ड वाटर है, सम्झिनुहोस्। सिमेन्ट फेरि स्यान्डलाई हामी फाइन एग्रिगेट पनि भन्छौँ है। एग्रिगेट चाहिँ फाइन र कोर्स हुन्छ। कङ्क्रिटमा थप के हुन्छ त, सिमेन्ट, स्यान्ड अनि वाटर प्लस कोर्स एग्रिगेट हुन्छ कि गिट्टीहरू थपिन्छ है। अब आरसिसी भन्नुभयो भने रेनफोर्स सिमेन्ट कङ्क्रिट, फेरि त्यसमा रड एड हुन्छ कि पिलरलाई सम्झिनु भयो भने त्यसमा के युज भएको हुन्छ त, सिमेन्ट, स्यान्ड अनि गिट्टी होइन। त्यस पछाडि रड पनि थप भएको चाहिँ रेनफोर्स, यो भयो कि। मोर्टार हामी प्लास्टरमा युज गर्छौँ। अब कङ्क्रिट प्लेन सिमेन्ट कङ्क्रिट भन्छ पिसिसी, जुन रड युज नभएकोलाई हामी प्लेन सिमेन्ट कङ्क्रिट भन्छौँ। त्यो चाहिँ के गर्छौँ त, फ्लोरिङमा है सोलिङ गर्छ। फ्लोरहरूमा याद गर्नुभएको छ, ढुङ्गाको सोलिङ गरे हुन्छ अनि त्यो माथि कङ्क्रिट चाहिँ राखेर के गरे हुन्छ त, मिलाएको हुन्छ। पछि सिमेन्टको घोला हाल्छ, त्यसलाई पनिङ भनेर भन्छौँ है। त्यस्तै पिलरहरूको चाहिँ रेनफोर्स सिमेन्ट कङ्क्रिट, यो फरक चाहिँ तपाईँहरूले बुझ्नु होला। बाइन्डिङ मेटेरियल्स ग्रुपमा जहाँ पनि के युज भइरहेको हो त, बाइन्डिङ मेटेरियल ग्रुपमा फेरि सिमेन्टले नै काम गरिरहेको हो, चाहे मोर्टार होस्, चाहे कङ्क्रिट होस्, चाहे आरसिसी होस् है। भनेपछि यो बुझिहाल्नुभयो। प्लास्टरिङ मेटेरियलको रूपमा भनेको त्यही मोर्टार भनेको वी युज फर प्लास्टर होइन, त्यसमा सिमेन्टको ठाउँमा लाइम युज हुने भन्ने कुरा हो यसमा। एज एन एग्रिगेट इन द फर्म अफ क्रस्ट लाइमस्टोन, कहिलेकाहीँ अब लाइम चाहिँ लाइमस्टोन हिल्सको कुरा गऱ्यौँ होइन, त्यो त इन फर्म अफ रक्स त्यसरी हामी अप्टेन गर्छौँ हो। त्यसको टुक्राहरू क्रस्ट लाइमस्टोन चाहिँ फेरि एग्रिगेटको रूपमा पनि हामी गिट्टी जुन भनिरहेको छौँ नि, कोर्स एग्रिगेटहरू, त्यो एग्रिगेटको रूपमा पनि कङ्क्रिटमा होला अथवा रोडहरूमा होला, जहाँ पनि एग्रिगेटको युजहरू हुन्छ त्यहाँ चाहिँ क्रस्ट लाइमस्टोनलाई हामी युज गर्न सक्छौँ। त्यस्तै वाइट वासिङमा चुना लगाउने पनि भन्छ है। घरहरूमा पेन्टिङ गर्दा पनि पहिला वाइट वासिङ गरेको पनि देख्नु भएको छ होला तपाईँहरूले है। त्यसैलाई घोलेर वाइट सिमेन्टलाई घोलेर अथवा चुनालाई, वाइट सिमेन्ट नभनौँ, चुनालाई घोलेर चाहिँ वाइट वासिङ गरेको चाहिँ देख्नुहुन्छ है। अब अहिले चाहिँ अरू तरिकाले पनि पेन्टिङ गर्न थालिएको छ। पहिला चाहिँ प्लास्टर पछि पेन्टिङ गर्नुभन्दा पहिला यो गरिन्छ कतिपय ठाउँमा, यति नै गरेर पनि युज गरिराखेको पाइन्छ है। अनि अर्को चाहिँ डिस्टेम्पर भनेको नि पेन्टको टाइप हो। यो बेस कोट, डिस्टेम्परको लागि बेस कोटको रूपमा पनि यो लाइमलाई चाहिँ युज गर्न सकिन्छ है। त्यस्तै केमिकल एजेन्टको रूपमा अथवा फ्लक्सको रूपमा मेटलर्जिकल इन्डस्ट्रीहरूमा पनि यो युज हुन्छ लाइम चाहिँ। त्यस्तै सिमेन्टको म्यानुफ्याक्चर, अब हामी यो लाइम लगत्तै सिमेन्ट पढ्छौँ है एज अ बाइन्डिङ मेटेरियल। अहिले चाहिँ मोस्ट वाइडली युज मेटेरियल बाइन्डिङ मेटेरियल। त्यसको लागि पनि र मेटेरियल भनेको लाइमस्टोन नै हो कि फेरि। लाइमस्टोन आर्गिलेसियस र क्याल्केरियस होइन, क्ले र लाइमस्टोनको मिक्सचरलाई ग्राइन्डिङ गरेर अनि हामी चाहिँ सिमेन्ट चाहिँ प्रड्युस गर्छौँ है। रोटरी किलमा बर्निङ गरेर प्रोसेस छ, त्यसमा पनि लाइम नै युज हुन्छ कि फेरि सिमेन्ट म्यानुफ्याक्चरमा। लाइम वाज द बाइन्डिङ मेटेरियल प्रिभियसली होइन, अनि टुडे वी युज सिमेन्ट, त्यसमा पनि लाइम नै हामी युज गरेर हुन्छौँ कि। त्यसैबाट चाहिँ सिमेन्ट बनाउने हो। फेरि अर्को चाहिँ टिम्बरलाई पनि अघि वाइट वासिङ भने जस्तै टिम्बरलाई नटिङ गर्नको लागि पेन्टिङ गर्नभन्दा पहिला पनि यो चाहिँ लगाइन्छ। अर्को सोइल स्टेबिलाइजेसन गर्नको लागि पनि लाइम युज हुन्छ। त्यस्तै फर्टिलिटी चाहिँ इम्प्रुभ गर्नको लागि पनि युज हुन्छ क्या सोइलको। त्यस्तै पेन्टको म्यानुफ्याक्चरहरूमा फेरि पेन्ट्सको कुराहरू हामी पछाडिको च्याप्टरहरूमा गर्छौँ। त्यो पेन्टको म्यानुफ्याक्चरमा पनि लाइमको युज हुन्छ। त्यस्तै वाटर सप्लाई स्यानिटरीको कुरा गर्ने हो भने हाम्रै सिभिल इन्जिनियरिङमा वाटर सप्लाई स्यानिटरीको कुरा आउँछ। वाटर सप्लाई भन्ने बित्तिकै वाटर ट्रिटमेन्टको कुरा आउँछ, त्यसमा लाइमको युज हुन्छ। त्यस्तै स्यानिटरी भन्ने बित्तिकै सिवेज, हाम्रो घरबाट निस्केको ढल निकासा होइन, अनि रन अफहरू, बर्खाको पानीहरू यो ट्रिट गर्न, वेस्ट वाटर, लिक्विड वेस्ट वाटर भनौँ न, यो ट्रिट गर्नको लागि पनि यो लाइमको युज हुन्छ। त्यस्तै फर्नेसहरू लाइनिङ गर्नको लागि पनि फर्नेसको कुराहरू, अगाडि किल्न भन्यौँ जुन हामीले, त्यो फर्नेस हो। त्यस्तो ठाउँहरूमा लाइनिङ गर्न पनि लाइम युज हुन्छ। त्यस्तै ग्लास म्यानुफ्याक्चरमा पनि लाइमको युज छ। यो सबै युजहरू हेर्ने हो भने त्यस्तो कुनै फिल्ड नै छैन जहाँ लाइमको युज नहोस् है। इट हेज भेरी वाइड फिल्ड्स अफ एप्लिकेसन देखिहाल्नुभयो। अब हामीले सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनको कुरा गर्ने हो भने मोर्टार कङ्क्रिटकै रूपमा हामीले एज अ बाइन्डिङ मेटेरियल हाम्रो संरचनाहरूमा युज भएको कुराहरूलाई बढी सम्झिनु पर्यो है।
यो अरू युजहरू सबै समग्र यो भयो। अब अघि मैले सोर्सेस अफ लाइमको कुरा गरेँ है, गरिसकेँ। लाइमस्टोन हिल्स यही कुराहरू यहाँ लेखेछ। स्टोन लाइम त्यो चाहिँ अलमोस्ट प्योर लाइम हो। त्यस्तै कङ्कार लाइम भने जुन अन्डरग्राउन्डमा पाइन्छ त्यो चाहिँ इम्प्योर लाइम हो, सर्टेन इम्प्युरिटिजहरू हुन्छ। त्यस्तै सेल लाइम जुन मराइन सी एनिमल्सहरू होइन, सेल अफ सी एनिमल्सको कुरा गरेँ, त्यो चाहिँ फेरि प्योरेस्ट फर्म अफ लाइमस्टोन हो है। यो अघि सोर्सेसमा पनि आइसकेको कुरा, त्यसैलाई भराइटिजको रूपमा मैले राखेको है। अब क्लासिफिकेसन अफ लाइम अथवा टाइप्स अफ लाइम भन्नुभयो भने 3 प्रकारको लाइमहरू छ। फ्याट लाइम, हाइड्रोलिक लाइम र पुअर लाइम। यसको प्रपर्टिजहरू पढे पछाडि के रहेछ भन्ने कुरा हामी क्लियरली बुझ्छौँ है। फ्याट लाइमको यति धेरै नाम रहेछ हेर्नुहोस् त। क्विक लाइम भन्छ, त्यस्तै रिच, हाई क्याल्सियम, प्योर, कमन, इयर लाइम, यो सबै चाहिँ यसको नाम हो। यसलाई फ्याट लाइम किन भनेको भन्दा यो चाहिँ स्लेकिङ गर्दाखेरि, स्लेकिङ भन्नेको टर्म फेरि यहाँ स्लेक्ड भन्ने टर्ममा नझुक्किनुहोस्। वाटर एड गर्ने जुन प्रक्रिया छ त्यसले चाहिँ हाई हिट इभोल्युसन गर्छ र हिसिङ साउन्ड पनि दिन्छ वेन स्लेकिङ है। वेन लाइम इज स्लेक्ड, वेन वाटर इज एडेड भनौँ, त्यति बेला त्यो प्रोसेस स्लेकिङ हो। त्यो स्लेकिङ प्रोसेस हुँदाखेरि यो फ्याट लाइमको भोल्युम चाहिँ इट इन्क्रिजेस फ्रम 2 to 2.5 टाइम्स। त्यसो हुनाले यसलाई फ्याट लाइम भनेर नामाकरण गरिएको है। त्यो जुन भोल्युम इन्क्रिज हुन्छ त्यसैले मोटो अथवा मोटो भयो अथवा त्यसको भोल्युम इन्क्रिज भयो भन्ने हिसाबले यसको नाम रहेको है। भोल्युम इन्क्रिमेन्टको कुरा आइहाल्यो, 2 to 2.5 टाइम्स ओरिजिनल भोल्युम है। अनि यो चाहिँ कम्पेरिटिभली प्योर लाइमस्टोनलाई बर्न गरेर हामी अब्टेन गर्छौँ। फेरि हामी म्यानुफ्याक्चर प्रोसेसमा पनि पछाडि जान्छौँ है। फेरि बर्निङको कुरा यहाँ आयो। लाइमस्टोनलाई चाहिँ कलेक्सन गरेर अनि ग्राइन्डिङ गरेर अनि फेरि बर्निङ गरेर हामी लाइम अब्टेन गर्ने, त्यो प्रोसेसमा फेरि हामी पछाडि डिस्कस गर्छौँ है। कम्पेरिटिभली प्योर लाइमस्टोनलाई यदि बर्न गरेर अब्टेन गर्नुभएको भने हामी क्विक लाइम अथवा फ्याट लाइम अब्टेन गर्न सक्छौँ। अनि यसमा रिच भन्ने जुन टर्म छ नि त्यो भनेको चाहिँ हेर्नुहोस् त, यहाँ 95% अफ क्याल्सियम अक्साइड एन्ड अबाउट 5% अदर मेटेरियल्स इन फर्म अफ इम्प्युरिटिज। यो क्याल्सियम अक्साइडको जुन कन्टेन्ट छ नि त्योबाट चाहिँ यो रिच भन्ने आएको, यो पर्सेन्टेज घट्दै जान्छ क्या अरूमा चाहिँ। यसमा सबभन्दा बढी भएको हुनाले चाहिँ यो चाहिँ फेरि रिच लाइम भनेर भनिएको है। यहाँ चाहिँ प्रोसेसको कुरा गरेँ। वेन लाइमस्टोन कन्टेनिङ मोस्टली क्याल्सियम कार्बोनेट इज बर्न्ड, इम्प्युरिटिज पनि हुन्छ, इसेन्सियली चाहिँ क्याल्सियम अक्साइड हो भनेर भन्यौँ नि अघि। यसमा चाहिँ मोस्टली क्याल्सियम कार्बोनेट कन्टेनिङ छ भने त्यही रिच भन्न खोजेको। त्यस्तो खालके लाइमस्टोनलाई जुन चाहिँ रिच विथ क्याल्सियम कार्बोनेट, अरू इम्प्युरिटिज कम मात्रामा छ, त्यस्तोलाई बर्निङ गरेर अब्टेन गऱ्यौँ, त्यही कुरालाई यहाँ आइरहेछ है। त्यसमा प्रोसेसमा कार्बन डाइअक्साइड ड्राइभन आउट हुन्छ, त्यही क्याल्सिनेसन प्रोसेसको कुरा आयो। अनि हामीलाई के छोडेर जान्छ त, हामीले अब्टेन गर्ने जुन क्विक लाइम अथवा क्याल्सियम अक्साइड जुन हो त्यो चाहिँ भनेको प्रचुर मात्रामा क्याल्सियम कार्बोनेटको कन्टेन्ट भएको लाइमस्टोनलाई हामी लियौँ भने जुनमा इम्प्युरिटिज कम छ त्यसबाट चाहिँ हामी क्विक लाइम अथवा फ्याट लाइम, रिच लाइम चाहिँ अब्टेन गर्दो रहेछौँ भन्ने कुरा बुझ्नुभयो। प्रपर्टिज हेर्ने हो भने यसको सेटिङ र हार्डनिङ एक्सन स्लो छ। सेट हुने भन्ने, फेरि सेट हुने भन्ने कुरा सिमेन्टमा पनि आउँछ। इनिसियल सेट र फाइनल सेटको कुरा हुन्छ। पहिला सुरुमा प्लेसमेन्ट गर्नको लागि जुन हामी टाइम पाउँछौँ, इनिसियली सेट हुन स्टार्ट हुने जुन हुन्छ त्यो इनिसियल सेट हो भने फाइनल्ली सेट हुनु भनेको अब युज गर्न सक्ने कि फाइनल्ली हार्ड भएर युज गर्न सक्ने भन्ने कुरा आउँछ। यसमा त लाइममा त इनिसियल सेट र फाइनल सेटको कुरा खासै आउँदैन। सिमेन्टमा हो भने हामी टेस्ट पनि हेर्छौँ है। सेटिङ एक्सन भनेको सेट हुने क्या, अब सेट भयो भनिन्छ नि त्यो। र हार्डनिङ प्रोसेस जुन हुन्छ, फाइनली हार्ड हुने प्रोसेस चाहिँ स्लो हुन्छ क्विक लाइमको, किनभने यो चाहिँ इयरको प्रेजेन्समा मात्रै। अघि हामीले कुरा गर्दै थियौँ नि हाइड्रोलिसिटीको, हाइड्रोलिक लाइम हो भने चाहिँ त्यो इयरको प्रेजेन्समा पनि सेट एन्ड हार्डन हुन्छ। तर यो चाहिँ इयरको एब्सेन्स भएको ठाउँमा अथवा प्रेजेन्स नभइकन सेट एन्ड हार्डन हुन सक्दैन। त्यसो हुनाले के भएको त, सेटिङ र हार्डनिङ एक्सन चाहिँ यसको स्लो भएको है, बुझ्नुहुन्छ है। यो चाहिँ इयरको प्रेजेन्समा मात्रै सेट र हार्डन हुने भएको हुनाले क्विक लाइम चाहिँ इट सेट्स एन्ड हार्डन्स स्लोली। अर्को स्लेकिङ, स्लेकिङ भन्ने थाहा पाइहाल्नुभयो। स्लेक्स भिगरसली भनेको चाहिँ हिट इभोल्युसन पनि एकदमै हाई हुन्छ र हिसिङ साउन्ड, स्वा टाइपको यस्तो आवाज आउँछ, सर्पको साउन्डलाई हामी हिसिङ साउन्ड भनेर भन्छौँ, त्यस्तो साउन्ड चाहिँ दिन्छ। भिगरसली स्लेक हुन्छ र हिसिङ साउन्ड दिन्छ। अनि लट अफ हिट इज इभोल्युटेड है,
धेरै हिट चाहिँ इभोल्युसन हुन्छ क्विक लाइममा यदि स्लेकिङ प्रोसेस चाहिँ हामीले गर्यो भने। प्लास्टिसिटी, लाइमलाई प्लास्टिक भनिसक्यौँ, त्यसमा पनि इट हेज हाई डिग्री अफ प्लास्टिसिटी क्विक लाइमको चाहिँ। इट इज सल्युबल इन वाटर। अनि कलरको कुरा गर्ने हो भने यो चाहिँ सबभन्दा वाइट है, मिल्की वाइट चाहिँ यसको कलर हुन्छ। अब अरूहरूको फेरि फरक कलर छ, कम्पेरिटिभ स्टडी गर्नुपर्छ है। अनि युजेसको कुरा गर्ने हो भने वाइट वासिङमा युज हुन्छ, प्लास्टरिङ गर्न युज हुन्छ, त्यस्तै नर्मल वर्क्सहरूमा के नर्मल बिल्डिङ वर्क्सहरूमा युज गर्न सक्छौँ है। यो चाहिँ अब मास कङ्क्रिटिङमा युज गर्न सकिँदैन, म्यासिभ स्ट्रक्चरहरूमा किन दा हाई हिट इभोल्युसन हुन्छ होइन। प्लास्टरिङ गर्न अथवा नर्मल वर्क्सहरू वाइट वासिङ गर्न युज हुन्छ। मोर्टारको रूपमा हामी मेसनरी वर्कहरूमा युज गर्न सक्छौँ। त्यस पछाडि यसको यदि हामी मोर्टार त हामी फेरि लाइम अनि स्यान्डसँग बनाउने भन्ने कुरा गर्दै थियौँ। यदि सुर्खी भनेको चाहिँ फेरि स्यान्डको ठाउँमा युज हुने कुरा हो है। यो सुर्खी भनेको के भन्नुभयो भने पाउडर अब्टेन बाई ग्राइन्डिङ अफ बर्न्ड ब्रिक्स। बर्न्ड ब्रिक्सलाई चाहिँ टुक्रा टाक्रीहरू ग्राइन्डिङ गरेर जुन पाउडर फर्म हुन्छ त्यसलाई चाहिँ फाइन एग्रिगेटको रूपमा युज गरेर जुन मोर्टार बनाइयो भने यसले चाहिँ जुन सेटिङ स्लो हुन्छ भनिरहेको छौँ नि, त्यस्तै हाइड्रोलिक प्रपर्टिज चाहिँ अन्ली इन प्रेजेन्स अफ CO2मा मात्रै सेट एन्ड हार्डन हुन्छ भने त्यो चाहिँ समहाउ चाहिँ इम्प्रुभ गर्दो रहेछ। यदि मोर्टार चाहिँ हामीले लाइमलाई सुर्खीसँग बनायौँ भने यसको चाहिँ जुन हामीले यहाँ प्रपर्टिजमा माथि कुरा गरेको कुरा चाहिँ समहाउ इम्प्रुभमेन्ट हुँदो रहेछ। गुड सेटिङ प्रपर्टिज र गुड हाइड्रोलिक प्रपर्टिज होइन, केही हदसम्म इन एब्सेन्स अफ एयर पनि सेट हुने अथवा फास्ट, जुन स्लो भन्यौँ फास्ट बनाउने काम चाहिँ इफ वी मेक मोर्टार विथ सुर्खी त्यो चाहिँ काम गर्दो रहेछ है। थिक मेसनरी वर्कहरूमा युज गर्न सक्छौँ। अनि अगाडि हामीले कुरा गरेको चाहिँ यहाँ थिन मेसनरी वर्क भन्यो। थिक मेसनरी वर्कमा फाउन्डेसनहरूमा पनि हामी युज गर्न सक्छौँ। यदि क्विक लाइम मात्रै युजिङ स्यान्ड एज अ फाइन एग्रिगेट त्यो हो भने थिन मेसनरी वर्कमा र नर्मल वर्क्सहरूमा हामी युज गर्न सक्छौँ, जहाँ चाहिँ देयर इज प्रेजेन्स अफ एयर होइन, सेटिङ एन्ड हार्डन हुनको लागि एयर चाहिने भएको हुनाले। अर्को छ हाइड्रोलिक लाइम अथवा वाटर लाइम। यो भन्ने बित्तिकै हाइड्रोलिसिटी टर्म अगाडि नै मैले एड्रेस गरिसकेँ, त्यो कुरा एकदमै याद गर्नु होला। हाइड्रोलिक लाइम भन्नु हाइड्रोलिसिटी प्रपर्टी हुन्छ यसको चाहिँ है। अगाडि हामीले क्विक लाइममा के भन्यौँ त, इट सेट्स एन्ड हार्डन स्लोली अथवा इन एब्सेन्स अफ एयर त्यो भएको हुनाले स्लो भएको हो भने यो चाहिँ अन्डर वाटरमा पनि अथवा जहाँ चाहिँ एयरको प्रेजेन्स छैन त्यहाँ पनि सेट एन्ड हार्डन हुन्छ। त्यही भएर अन्डर वाटर कन्स्ट्रक्सनहरूमा जहाँ चाहिँ एयरको एक्सपोजर हुँदैन त्यस्तो ठाउँमा हामी युज गर्न सक्छौँ है। त्यो भएर हाइड्रोलिसिटी भनेको के हो त फेरि सेटिङ अन्डर वाटर अथवा इन एब्सेन्स अफ एयर, इन एब्सेन्स अफ CO2 भन्न सक्छौँ है। इट इज अब्टेन्ड बाई बर्निङ लाइम स्टोन containing a lot of clay and other substances which develop hydrolicity. Hydrolicity of this lime depends upon the amount and type of clay present in it. यो फेरि 3 प्रकारको छ, त्यो कुराहरू फेरि आउँछ। हाइड्रोलिसिटी चाहिँ डिपेन्ड गर्छ केसँग त, क्लेको प्रेजेन्स, क्ले कति % छ भन्ने कुराले फरक पर्छ। त्यो आधारमा फेरि बेस्ड अन हाइड्रोलिसिटी वी क्लासिफाई लाइम इन्टु 3 क्याटेगोरिज, त्यो आउँछ पछाडि। सिलिका, अलुमिना, आइरन अक्साइड चाहिँ they are present in chemical combination with calcium oxide. यो मैले भर्खर भनेको कुरा। डिपेन्डिङ अपन द अमाउन्ट अफ क्ले हाइड्रोलिक लाइम इज डिभाइडेड इन फलोइङ 3 क्याटेगोरिज। यो 3 प्रकारले क्लासिफाई गरिएको छ। यो चाहिँ पर्सेन्टेज अफ क्ले, त्यसले नै के गर्छ त फेरि स्लेकिङ डिफिकल्ट अनि सेटिङ र स्लेकिङलाई फरक पार्छ। त्यसको आधारमा हाइड्रोलिक प्रपर्टीको आधारमा चाहिँ क्लेको पर्सेन्टेजको आधारमा फेरि है त्यो चाहिँ 3 प्रकारले क्लासिफाई गरेको छ, त्यसलाई हेरौँ है। फिबली हाइड्रोलिक लाइममा चाहिँ क्ले कन्टेन्ट अथवा यो सिलिका, अलुमिना, आइरन अक्साइड चाहिँ 15% भन्दा कम हुन्छ। स्लेकिङ हुँदाखेरि यसको भोल्युम इन्क्रिमेन्ट चाहिँ स्मल अमाउन्टमा मात्रै हुन्छ। स्लेकिङ टाइम चाहिँ फ्यु मिनट्स छ। यो चाहिँ हामी युज कहाँ गर्छौँ भनेर, सेटिङ टाइम चाहिँ, स्लेकिङ टाइम थोरै छ हेर्नुहोस् त, रिलेसन हेर्नुहोस् है। स्लेकिङ टाइम चाहिँ फ्यु मिनट्स छ, सेटिङ टाइम चाहिँ 3 विक्स or so छ है। यसलाई चाहिँ हामी अर्डिनरी मेसनरी वर्कमा चाहिँ युज गर्न सक्छौँ फिबली हाइड्रोलिक लाइमलाई। त्यस्तै मोडरेटली हाइड्रोलिक लाइम भन्यो भने यो पर्सेन्टेजको आधारमा है। फेरि अघि हामीले भनेको जुन लेस देन 15% थियो त्यो चाहिँ अब 15 to 25% मा गयो, अथवा क्लेको कन्टेन्टको कुरा हो। यो चाहिँ क्ले चाहिँ 15 to 25% चाहिँ हुन्छ यसमा चाहिँ। स्लेकिङ
अघि थोरै टाइममा थियो भने यो चाहिँ स्लेकिङ टाइम 1 to 2 आवर्स, सेटिङ चाहिँ अझै छिटो, अघि 3 विक्सको कुरा आयो, यो चाहिँ छिटो सेट हुन्छ है। यसले चाहिँ गुड मोर्टार प्रोभाइड गर्छ, त्यसले गर्दाखेरि सुपेरियर टाइप्स अफ, अघि हामी अर्डिनरी टाइप्स अफ मेसनरी वर्कमा युज गर्थ्यौँ भने यो चाहिँ सुपेरियर टाइप अफ मेसनरी वर्कमा हामी युज गर्छौँ है। सेटिङ टाइम हेर्नुहोस् त, त्यसले फरक पारिरहेछ है। अर्को क्लेको कन्टेन्ट यसमा हेर्ने हो भने अझै बढी, अब अघि लेस देन 15% थियो, अहिले 15 to 25% मोडरेटलीमा, किन भन्दा बेस्ड अन द पर्सेन्टेज अफ क्ले नै हामी क्लासिफाई गरिरहेको हो। यसमा चाहिँ 25 to 30% क्ले कन्टेन्ट हुन्छ। त्यही क्ले कन्टेन्टले फेरि स्लेकिङ एक्सनलाई फरक पारेको हो कि। क्ले कन्टेन्ट कम हुँदाखेरि स्लेकिङ चाहिँ फ्यु मिनट्स, अनि बढ्दाखेरि त्यो अनुसार हुँदै जाने भयो। अनि क्ले कन्टेन्ट बढी भयो भने फेरि डिफिकल्ट है, स्लेकिङ चाहिँ इट स्लेक्स विथ डिफिकल्टी, तर सेट चाहिँ एकदम छिटो हुन्छ। फेरि स्लेक्स विथ डिफिकल्टी, इनिसियल सेटिङ चाहिँ इट स्टार्ट्स आफ्टर, अघि हामी 3 विक्सको कुरा गऱ्यौँ फिबलीमा, मोडरेटलीमा 1 विक फर सेटिङ, अनि यसमा चाहिँ इनिसियल सेटिङ चाहिँ 2 आवर्समै सुरु हुन्छ भने फाइनल सेटिङ चाहिँ विदिन 48 आवर्स चाहिँ भइसक्छ। सेटिङ छिटो छ है। स्लेक चाहिँ स्लेकिङ डिफिकल्टी सेट्स इन लेस टाइम। अनि यो चाहिँ यो हाइड्रोलिक लाइम मध्येमा पनि हामीले फेरि छिटो सेट हुने सबभन्दा बेस्ट चाहिँ फेरि के रहेछ त, इमिनेन्टली हाइड्रोलिक लाइम, जसमा क्ले कन्टेन्ट चाहिँ म्याक्सिमम छ, स्लेकिङ चाहिँ डिफिकल्ट छ, तर सेटिङ चाहिँ एकदमै छिटो छ। मेन टाइप्स अफ स्ट्रक्चर्सहरूमा जुन स्ट्रक्चरल पर्पोजेसहरूको लागि युज भएको कन्स्ट्रक्सनहरू छ त्यस्तो ठाउँमा, त्यस्तै अन्डर वाटर ड्याम कन्डिसनमा चाहिँ हामी युज गर्न सक्छौँ। यो इमिनेन्टली हाइड्रोलिक लाइमलाई चाहिँ हामी इट मोर अर लेस रिजेम्बल्स विथ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, अहिले हामीले युज गरिरहेको भनेको सिमेन्टसँग चाहिँ यो चाहिँ रिजेम्बल गर्छ प्रपर्टीहरूको कुरामा, केमिकल कम्पोजिसनको कुरामा। इमिनेन्टली हाइड्रोलिक लाइम इज सिमिलर टु पोर्टल्यान्ड सिमेन्ट। अब प्रपर्टिज अफ हाइड्रोलिक लाइम भन्ने भने हाइड्रोलिसिटी हुने रहेछ, थाहा भइहाल्यो हामीलाई। एयरको एब्सेन्समा पनि के हुन्छ त, यो चाहिँ सेट एन्ड हार्डन हुन्छ। त्यसो हुनाले अन्डर वाटर कन्स्ट्रक्सनहरूमा, म्यासिभ स्ट्रक्चरहरूमा हामी युज गर्न सक्छौँ। अघि नै कुरा गरिहाल्यौँ, स्लेकिङ चाहिँ जति पर्सेन्टेज अफ, यहाँ भनिरहेछ पर्सेन्टेज अफ क्लेले के फरक पारिरहेको थियो त, जति बढी पर्सेन्टेज अफ क्ले भयो त्यति स्लेकिङ चाहिँ डिफिकल्ट थियो र सेटिङ एक्सन चाहिँ छिटो थियो, त्यो कुरा गरेर चाहिँ इन्क्रिज पर्सेन्टेज अफ क्ले मेक्स लाइम मोर हाइड्रोलिक है। हाइड्रोलिसिटी चाहिँ बढी प्रोभाइड गरिरहेछ, किन भन्दा के थियो, इमिनेन्टलीको चाहिँ बढी छिटो सेट हुने प्रपर्टी थियो है। अनि इन एब्सेन्स अफ एयर पनि यो चाहिँ अझै यो तिनवटा भन्दा यो चाहिँ अझै बढी सेट एन्ड हार्डन हुने भएको चाहिँ हुन्छ। क्लेको पर्सेन्टेजले यसलाई फरक परिरहेको, त्यही अगाडि लेखेको भनेको कुरा यहाँनिर। स्लेकिङ चाहिँ डिफिकल्ट बनाउँछ क्लेको कन्टेन्ट हाई हुँदै जाँदा, सेटिङ एक्सन चाहिँ छिटो हुन्छ र हाइड्रोलिसिटी बढ्छ है क्लेको कन्टेन्टले। 30% क्ले कन्टेन्ट भनेको केमा थियो हेर्नुहोस् त, इमिनेन्टली हाइड्रोलिक लाइममा थियो। त्यो हुँदाखेरि चाहिँ केमिकल कम्पोजिसन चाहिँ द्याट रिजेम्बल्स विथ सिमेन्ट, त्यो कुरा अगाडि नै आइसकेको छ। यो चाहिँ प्रपर्टिज अफ हाइड्रोलिक लाइम भयो। अनि हाइड्रोलिसिटी हुन्छ, यो टर्म अगाडिदेखि नै इम्पोर्टेन्ट भनेर भनिहालेँ। यो चाहिँ हाइड्रोलिक लाइम भनेको चाहिँ द्याट क्यान सेट एन्ड हार्डन अन्डर वाटर एन्ड इन थिक वाल्स इन म्यासिभ कन्स्ट्रक्सन्स युज स्ट्रक्चर्सहरूमा पनि यो चाहिँ सेट हार्डन राम्रोसँग हुन्छ, छिटो हुन्छ है। कलरको कुरा गर्ने भने अघि प्योरली वाइट कलर भनेको थियो भने यो चाहिँ ग्रेइस वाइट कलर हुन्छ। अब अर्को पुवर लाइममा जाने भने मड्डी वाइट कलरमा हुन्छ फेरि है। अब क्लेको पर्सेन्ट हेर्नुहोस् त, हामीले फेरि अघि क्लेको पर्सेन्ट अप टु 30% थियो है। यसमा क्लेको पर्सेन्ट यसमा के भयो त, मोर देन 30%। यसमा चाहिँ क्लेको कन्टेन्ट अब तिनवटा हाइड्रोलिक लाइमहरूको भन्दा पनि बढी हुँदो रहेछ। त्यसैले गर्दा नै मड्डी वाइट कलर हुन्छ यसको। बाइन्डिङ प्रपर्टी पुवर हुन्छ, स्लेकिङ एक्सन भेरी स्लो, अनि सेट एन्ड हार्डन अन्ली इन प्रेजेन्स अफ CO2। फर्स्टको क्विक लाइम र अथवा फ्याट लाइम र यो पुवर लाइम चाहिँ एयरको प्रेजेन्समा मात्रै सेट एन्ड हार्डन हुन्छ भने हाइड्रोलिक लाइम चाहिँ इन एब्सेन्स पनि सेट एन्ड हार्डन हुन्छ। फरक है। इट डजन्ट डिजल्भ इन वाटर, फ्याट लाइम चाहिँ डिजल्भ इन वाटर भनेको थियो हामी। इट फर्म्स अ थिन प्लास्टिक पेस्ट विथ वाटर, इट फर्म्स थिन पेस्ट विथ वाटर। यसले चाहिँ एकदमै विक मोर्टार फर्म गर्छ। हामीले जुन बनाउने मोर्टार कङ्क्रिट हो त्यो चाहिँ इन्फेरियर क्वालिटीको बन्छ, विक मोर्टार विक कङ्क्रिट बन्छ।
फ्रम पुअर लाइम। कलरको कुरा गरिहालेँ, क्ले पर्सेन्ट हाई, कलर चाहिँ मल्टी वाइट, अनि बाइन्डिङ प्रपर्टी चाहिँ एकदमै पुअर, त्यो इन्फेरियर क्वालिटी वर्क्समा मात्रै युज हुन्छ यसबाट बनेको मोर्टारहरू है। अब आयो म्यानुफ्याक्चर अफ लाइम। म्यानुफ्याक्चर अफ लाइममा हामी डिटेल्ली ब्रिकहरू जसरी जाँदैनौँ। यसमा तीनटा प्रोसिडियर छ यसमा। कलेक्सन अफ र मेटेरियल्स, जुन र मेटेरियल्सको हामीले अघि कुरा गरिहाल्यौँ, लाइमस्टोन हिल्सबाट पाउने लाइमस्टोन, बेड अफ ओल्ड रिभर्समा पाउने लाइमस्टोन, त्यस्तै अन्डरग्राउन्डमा पाउने कङ्कार र सेल्स अफ सी एनिमल, यी र मेटेरियल्सहरूको कलेक्सनको कुरा हुन्छ। त्यस पछाडि बर्निङ अफ लाइमस्टोन, लाइमस्टोनलाई बर्न गरिन्छ। फ्युल हामी कोल नै युज गर्छौँ, अरू विभिन्न फ्युलहरू होला, फ्युलको कुरा र प्लस बर्निङ गरेर हामीले लाइम अब्टेन गर्छौँ। र पछि हामीले युज गर्ने भनेकै स्लेकिङ प्रोसेस हो क्या। फेरि यो तीनटामा स्लेकिङ इम्पोर्टेन्ट छ, किन भन्दा टाइप्स अफ स्लेकिङ चाहिँ हाम्रो कोर्समा गरिएको छ र त्यो नै बढी इक्जाममा सोधेको पनि पाइन्छ है। यो म्यानुफ्याक्चर प्रोसेस त थाहा हुनु पर्यो, तर वी सुड बी फोकस्ड अन स्लेकिङ है। स्लेकिङ भनेको चाहिँ फेरि वाटर एड गर्ने प्रोसेस भनेर भनिहालेँ। हामीले अब युज गर्ने बेला जब हुन्छ नि, त्यो युज गर्दाखेरि एउटा चाहिँ वाटर एड गर्दाखेरि ड्राई पाउडरको फर्ममा अब्टेन गर्छौँ हामी लाइमलाई, त्यो चाहिँ एउटा त्यो तरिकाले हुन्छ भने, अर्को चाहिँ वाटर अलिक बढी मात्रामा एड गर्दाखेरि चाहिँ अर्को क्रिमी कन्सिस्टेन्सी टाइपको के, जस्तो घोल गोबर ग्यास प्लान्टमा हामी गोबर घोल्छौँ नि, त्यस्तो टाइपको कन्सिस्टेन्सीको हामी अब्टेन गर्छौँ। दुई प्रकारले हामीले युज गर्नको लागि लाइम चाहिँ अब्टेन गर्छौँ। एउटा पाउडर फर्म, त्यो चाहिँ एयर स्लेकिङ, यो विभिन्न मेथडहरूबाट हामी पाउडर फर्ममा पाउँछौँ भने ट्याङ्क स्लेकिङबाट चाहिँ हामी क्रिमी कन्सिस्टेन्सीको लाइम अब्टेन गर्छौँ, जुन हामी चाहिँ डाइरेक्टली युज गर्ने हो। त्यो क्रिमी कन्सिस्टेन्सीको लागि फेरि लाइम पुट्टी भनेर भन्छ कि, वी अब्टेन इन ड्राई फर्म, पाउडर फर्म, एन्ड इन क्रिमी कन्सिस्टेन्सी फर्म, त्यसलाई चाहिँ लाइम पुट्टी भनेर भन्छ है। त्यो चाहिँ स्लेकिङबाट अब्टेन गर्ने लाइम। यो तीनटा प्रोसेसमा स्लेकिङ इज इम्पोर्टेन्ट। म्यानुफ्याक्चर प्रोसेस भनेको यो तीनटा अपरेसन हुन्छ है। त्यही कुरा यहाँ छ। कलेक्सन अफ र मेटेरियलमा लाइमस्टोन अफ रिक्वायर्ड क्वालिटी आर कलेक्टेड, अनि स्ट्याकिङ गरेर राखिन्छ। सफिसियन्ट क्वान्टिटी जहाँ साइटमा हामीलाई चाहिने हो त्यहाँनिर हामी कलेक्सन गरेर राख्छौँ। लाइमलाई चाहिँ कन्टिन्युसली प्रड्युस गर्न सकियोस् भनेर हामी त्यो सोर्सेस अफ लाइमबाट जुन अब्टेन गरेको रिक्वायर्ड क्वालिटीको लाइम छ त्यसलाई साइटमा नजिकै लगेर राख्छौँ। एन्ड वी प्रड्युस लाइम कन्टिन्युसली है, हामीलाई चाहिँदाखेरि। बर्निङ अफ लाइम स्टोनमा क्ल्याम्प र किल्नमै गरिन्छ। जुन ब्रिकमा हामीले क्ल्याम्प भनेको थियौँ त्यस्तै क्ल्याम्प र किल्न दुई तरिकाले क्ल्याम्प र किल्नमा चाहिँ बर्निङ गरिन्छ। त्यो डिटेलली हामी यसमा जाँदैनौँ है। त्यसमा पनि अब डिटेलली हेर्न सकिन्छ। इन्टरमिडिएट कन्टिन्युसको कुराहरू यसमा पनि आउँछ, तर त्यसमा हामी डिटेलली जाँदैनौँ। तपाईँहरूले बुकहरूमा चाहिँ अध्ययन गर्न सक्नुहुन्छ है। फ्युलको रूपमा कोल, चारकोल, वुड, यिनै सिन्डर ओइल, यिनीहरू चाहिँ लाइमस्टोन क्याल्सिनेसन गर्नको लागि। बर्निङ अफ लाइमस्टोन भनेको के हो त फेरि क्याल्सिनेसन हो। त्यो क्याल्सिनेसनको लागि हामीले युज गर्ने फ्युलहरू यिनीहरू हुन्। क्ल्याम्प बर्निङ चाहिँ त्यस्तो ठाउँमा सुइटेबल छ जहाँ चाहिँ फ्युल चाहिँ एबुन्डेन्टली अभाइलेबल छ, किन धेरै मात्रामा फ्युल चाहिने भएको हुनाले। र किल्न्स चाहिँ दुई प्रकारका हुन्छन्, यसमा डिटेलली जान्नु भनेर भने किल्नमा ब्रिकमा भने जस्तै यहाँ पनि क्ल्याम्प र किल्नमा गरिँदो रहेछ। र किल्न पनि फेरि इन्टरमिडिएट होइन, कन्टिन्युसली प्रोडक्सन गर्न सक्ने कन्टिन्युस किल्न, र पेरियोडिक चाहिँ प्रोडक्सन गर्न सक्ने इन्टरमिडिएट किल्न, दुई प्रकारमा किल्नहरू हुन्छ। बुकमा पाउनुहुन्छ है। तपाईँलाई मैले बुक पनि भने होला, प्रवीण सिंह अनि आरके राजपूत, यिनीहरू चाहिँ नेटमा पनि पाइन्छ कि के छ, बुकहरू हेर्नुहोस् है। अब कलेज आउन पाइयो भने त लाइब्रेरी बिस्तारै अलि सहज भयो भने लाइब्रेरीबाट पनि पाउनु होला। त्यही बुकहरूमा चाहिँ यो फेरि डिटेलली छ, किल्नहरूको बारेमा पनि हेर्न सकिन्छ है। त्यस पछाडि कलेक्सन गरियो, बर्निङ गरियो, अब स्लेकिङ गर्ने हो, त्यस पछाडि युज गर्ने होइन। प्रोसेस अफ वाटर एडिङ टु क्विक लाइम, एडिङ वाटर टु क्विक लाइम भनेकै स्लेकिङ हो। अगाडिबाटै हामीले फोकस गरेर हेर्दै आयौँ। स्लेकिङले चाहिँ के गर्छ त भन्दा भोल्युमेट्रिक स्ट्याबिलिटी, जुन भोल्युम इन्क्रिज हुने भन्ने कुरा पनि आयो फ्ल्याट लाइमको कुरामा। साउन्डनेस चाहिँ इम्प्रुभ गर्छ स्लेकिङले है। साउन्ड बनाउँछ, धेरै भोल्युम चेन्ज हुन दिँदैन, र प्लास्टिक बनाउँछ स्लेकिङले लाइमलाई। यो दुईवटा सम्झिनु होला। साउन्डनेस इम्प्रुभ गर्छ, भोल्युमेट्रिक स्ट्याबिलिटी दिन्छ लाइमलाई, र अर्को प्लास्टिक बनाउँछ। द्याट्स वाइ वी क्यान युज इट इजिली, अथवा इट इज वर्केबल वेयर एभर वी युज है, बिकज अफ इट्स प्लास्टिक प्रपर्टी।
बर्न्ड लाइमलाई चाहिँ दुई प्रकारले हामी स्लेकिङ गर्न सक्छौँ भनेर मैले अघि भनेको थिएँ। एउटा ड्राई पाउडरको फर्ममा र अर्को चाहिँ क्रिमी पेस्टको फर्ममा, त्यसलाई चाहिँ पुट्टी भनेर भनिन्छ। मेथड अफ स्लेकिङ दिज आर भेरी इम्पोर्टेन्ट। एयर स्लेकिङ, बास्केट स्लेकिङ, प्लेटफर्म र ट्याङ्क गरेर 4 प्रकारले स्लेकिङ गरिन्छ। स्लेकिङ टर्म आफैमा इम्पोर्टेन्ट भयो, त्यसको यो क्लासिफिकेसन भयो है। त्यसमा पनि यो 3टा एयर, बास्केट र प्लेटफर्मबाट अब्टेन गर्ने लाइम चाहिँ पाउडर फर्ममा हुन्छ भने ट्याङ्क स्लेकिङबाट हामी यो जुन क्रिमी पेस्टको फर्ममा चाहिँ अब्टेन गर्छौँ। त्यो पनि सम्झिनु। 3टा यो मेथडहरूले ड्राई पाउडरको फर्ममा दिन्छ भने ट्याङ्क स्लेकिङबाट हामी क्रिमी पेस्ट इन फर्म अफ पुट्टी हामी लाइमलाई अब्टेन गर्छौँ है। यो 3टा प्रोसेस चाहिँ म्यानुफ्याक्चर अफ लाइमको हो। ल एयर स्लेकिङ भनेको चाहिँ डाइरेक्टली हावाबाटै है। इट हेज ग्रेटर एफिनिटी टु मोइस्चर भनेर अघि नै हामी भनिसक्यौँ। द्याट्स वाइ जुन लाइम चाहिँ हामीले स्प्रेड गरेर राखेको हुन्छ त्यसले आफै एटमोस्फियरको मोइस्चर एब्जर्भ गरेर स्लेक हुन्छ र पाउडर फर्ममा कन्भर्ट हुन्छ भने त्यो चाहिँ एयर स्लेकिङ हो कि हामीले यसमा वाटर एड गर्दैनौँ है। लाइमलाई चाहिँ के गरिन्छ भन्दा नन पोरस भनेको जुन जहाँबाट पोर्स नहुने भनेको जहाँबाट वाटर पास हुँदैन अथवा द्याट डजन्ट ह्याभ पोर्स है। त्यस्तो खालको कङ्क्रिट प्लेटफर्ममा चाहिँ हामीले लाइमलाई स्प्रेड गर्ने हो। अनि यसले चाहिँ एटमोस्फियरबाट नै हावा अथवा मोइस्चर चाहिँ एब्स्ट्र्याक्ट गरेर आफैले लिएर, बिकज इट हेज ग्रेटर एफिनिटी टु एयर मोइस्चर, अनि स्लेकिङ भएर होइन पाउडर फर्ममा कन्भर्ट हुने चाहिँ एयर स्लेकिङ हो। यो चाहिँ त्यति सुइटेबल छैन किनभनेदेखि मोइस्चर एब्जर्भ गरेर आफै गर्नुपर्ने भएको हुनाले कम्प्लिट स्लेकिङ चाहिँ हामी यसबाट अब्टेन गर्न सक्दैनौँ। द्याट्स वाइ इट इज नट सो सुइटेबल है। बास्केट स्लेकिङमा चाहिँ क्विक लाइमलाई पिसेसमा ब्रेक गरिन्छ हामीले बर्निङबाट अब्टेन गरेको क्विक लाइम होइन। आफ्टर कुलिङ इट इज ब्रोकन इन्टु पिसेस, साइजको कुरा नि लेस देन 50 mm। त्यसलाई चाहिँ बास्केटमा फिल गरिन्छ र बास्केटलाई चाहिँ अब वाटरमा इमर्सन गर्ने हो। बास्केटमा ब्रोकन पिसेस अफ लाइम स्टोनलाई क्विक लाइमलाई फिल गर्ने अनि त्यसलाई चाहिँ पानीमा चोबालेर निकाल्ने, फ्यु सेकेन्डसम्म चोबालेर निकाल्ने अनि त्यसलाई फेरि के गर्ने त प्लेटफर्ममै थ्रो गर्ने। अघि एयर स्लेकिङमा भने जस्तै आफ्टर द बास्केट इज इमर्स्ड इन वाटर फर फ्यु सेकेन्ड्स इट इज टेकन आउट एन्ड देन थ्रोन अन द प्लेटफर्म इन द फर्म अफ हिप। थुप्रो बनाएर त्यहाँ चाहिँ प्लेटफर्ममा थ्रो गरिन्छ अनि यो चाहिँ इट क्रम्बल्स। क्विक लाइम चाहिँ अब क्रम्बल भएर इट फल्स इन्टु पाउडर फर्म है। यसमा के फरक भयो त, बास्केटमा पहिला क्विक लाइमलाई भरेर त्यसलाई पानीमा इमर्सन गरेर अब कङ्क्रिट प्लेटफर्ममा हामीले थ्रो गरिसके पछाडि यो चाहिँ पाउडर फर्ममा जुन कन्भर्ट हुन्छ त्यो चाहिँ बास्केट स्लेकिङ हो। यसमा पनि कम्प्लिट स्लेकिङ चाहिँ हामी अब्टेन गर्न सक्दैनौँ। एयर स्लेकिङभन्दा अलिक बढी मात्रामा चाहिँ अब्टेन गर्न सक्छौँ फेरि है। अर्को प्लेटफर्म स्लेकिङ हेर्नुहोस् त। प्लेटफर्म स्लेकिङको चाहिँ फिगर पनि पाइन्छ बुकहरूमा पनि, नेटमै सर्च गर्नु नि, मैले नेटबाट लिएको फिगर है। यसमा क्विक लाइमलाई प्लेटफर्ममा राखिएको छ हेर्नुहोस् त, अनि वाटरलाई स्प्रिङ्कल गरिराखेको छ हजारी जस्तै देखाउँछ। कुनै कुनै फिगरमा चाहिँ फुलमा पानी राख्ने हजारी हुन्छ नि, त्यसरी नै वाटर स्प्रिङ्कल गर्दै त्यो हिप्स चाहिँ टर्न ओभर गर्दै अनि त्यो चाहिँ पाउडर फर्ममा कन्भर्ट हुन्छ। त्यस्तोलाई हामी प्लेटफर्म स्लेकिङ भन्छ। यहाँ स्पेलिङ पनि मिस्टेक रहेछ, PLATFR पनि ER बढी रहेछ। यो चाहिँ मेसोनरी क्लियर ड्राई इम्परभियस मेसोनरी प्लेटफर्ममा चाहिँ हामी क्यारी आउट गर्छौँ। लार्ज लम्प्स अफ क्विक लाइमलाई अघि ब्रेक गर्ने भनेको थियौँ नि बास्केटमा, त्यसरी नै ब्रेक गरिन्छ टु साइज लेस देन 50 mm अनि त्यसलाई चाहिँ स्प्रेड गरिन्छ इन लेयर्स अफ 150 अबाउट 150 mm थिक लेयर्स त्यो प्लेटफर्ममा। अनि वाटर अफ रिक्वायर्ड क्वान्टिटी चाहिँ हामी स्प्रिङ्कल गर्ने कुनै तरिकाले होइन, हजारीले जसरी अथवा त्यहाँ ग्लास जस्तो देखाइएको छ। जेनरली फिगरहरूमा हजारी जस्तो चित्र चाहिँ पाउनुहुन्छ। हिपलाई चाहिँ टाइम एन्ड अगेन टर्निङ अप एन्ड डाउन गर्दै पिरियडिकल्ली अनि वाटर स्प्रिङ्कल गर्दै त्यो त्यसरी चाहिँ लाइम स्लेक भएर पाउडर फर्ममा रिड्युस भएकोलाई हामी प्लेटफर्म स्लेकिङ भनेर भन्छौँ। त्यस पछाडि त्यो अब्टेन गरेको पाउडर फर्मको लाइमलाई चाहिँ स्क्रिनमा चाहिँ छानिन्छ कि। स्क्रिन भनेको फेरि यो अब तपाईँहरू ल्याबमा जानुभएको छैन अहिलेसम्म, मेटेरियल ल्याबमा, त्यहाँ चाहिँ स्क्रिनहरू हुन्छ कि सिमेन्टको फाइननेस टेस्ट गर्नको लागि स्क्रिन हुन्छ, जाली हुन्छ कि त्यहाँ हामीले पिठो छान्छौँ नि त्यस्तै टाइपको जाली हुन्छ मेटालिक। अनि त्यो चाहिँ त्यो पाउडर फर्मको लागि चाहिँ फेरि त्यस्तै स्क्रिन जुन हाम्रो ल्याबमा हुन्छ 250 माइक्रोन, यो चाहिँ प्वालको साइज हो कि त्यो जालीको प्वाल हुन्छ नि जुन त्यसको साइज
इन्डियन स्ट्यान्डर्ड भनेको आइएस सिप्स, यो 250 माइक्रोन इन्डियन स्ट्यान्डर्ड सिप्समा चाहिँ स्क्रिनिङ गरेर हामी चाहिँ जुन अब्टेन गर्छौँ नि पाउडर, त्यसलाई चाहिँ अब हामी मोर्टार प्रिपेयर गर्नको लागि युज गर्न सक्छौँ है। स्लेकिङ गरिसके पछाडि अब्टेन गरेको पाउडर फर्मलाई स्क्रिनिङ गर्ने, जालीमा छान्ने, द्याट वी ह्याभ, त्यो चाहिँ इन्डियन स्ट्यान्डर्ड सिप्सहरू हो। यो चाहिँ एग्रिगेटहरू छान्ने कुराहरू हुन्छ, त्यस्तै सिमेन्टको फाइनेस टेस्ट गर्ने। अब ल्याबमा गएपछि त्यो सिप चाहिँ तपाईँले देख्नुहुन्छ है। त्यस पछाडि त्यो छानिएको लाई चाहिँ अब हामी मोर्टार प्रिपेयर गर्नको लागि लाइमलाई चाहिँ युज गर्न सक्छौँ। यो फिगर हो। अर्को चाहिँ ट्याङ्क स्लेकिङ भन्ने छ, यसको पनि फिगर हेर्नुहोस्। यसमा दुईवटा ट्याङ्क हुन्छ, एउटा अलिकति ग्राउन्ड लेभलभन्दा माथि राखिएको हुन्छ, एउटा अलिकति तल हुन्छ। माथिल्लोलाई फर्स्ट ट्याङ्क भनिन्छ, सेकेन्डलाई चाहिँ तल्लोलाई सेकेन्ड ट्याङ्क भनेर भनिन्छ। हामीले सेकेन्ड ट्याङ्कमा अब्टेन गर्ने जुन क्रिमी कन्सिस्टेन्सीको हुन्छ लाइम पुट्टी, त्यसलाई चाहिँ हामी युज गर्न सक्छौँ है। त्यसको प्रोसेसको कुरा यहाँ गरिएको छ है। द मेथड इज एडोप्टेड वेन लाइम इज रिक्वायर्ड इन द फर्म अफ पेस्ट। हामीलाई यदि पेस्ट फर्ममा चाहिएको छ भने चाहिँ हामी यो मेथड अफ स्लेकिङ चाहिँ युज गर्न सक्छौँ, होइन भने अगाडिको मेथड छँदैछ है, प्लेटफर्म स्लेकिङ। अनि त्यो पेस्ट फर्ममा अब्टेन गरेको लाइमलाई चाहिँ के भनिँदो रहेछ, लाइम पुट्टी भनिँदो रहेछ। 2 वाटर टाइट ट्याङ्क्सहरू चाहिँ हुन्छ, यसमा डिफ्रेन्ट लेभलमा हुन्छ र स्लेकिङको लागि चाहिँ युज गरिएको हुन्छ। एउटा ट्याङ्क चाहिँ जेनरली एबोभ द ग्राउन्ड हुन्छ। डेप्थको कुरा गर्ने भने 40 सेन्टिमिटर डिप बनाइएको हुन्छ भने अर्को ट्याङ्क चाहिँ एडजेसेन्ट सँगै होइन, त्यो सँगसँगै बनाइएको हुन्छ फर्स्टसँगै, तर लोवर लेभलमा डेप्थको कुरा गर्ने भने 60 to 70 सेन्टिमिटर डिप हुन्छ। अनि ट्याङ्क एट द ग्राउन्ड लेभलमा चाहिँ इट इज पार्टली फिल्ड विथ वाटर। अनि लाइम स्टोनहरू चाहिँ के गरिन्छ त भन्दा हाफ जति चाहिँ एड गरिन्छ, लाइम स्टोनहरू एड गरिन्छ र वाटरको डेप्थ कति छ नि, वाटर कति राखिएको छ त्यसको हाफ डेप्थ जति, वाटरको हाफ डेप्थ जति चाहिँ लाइम स्टोन राखिन्छ र मजाले चलाइन्छ। त्यस पछाडि लाइमलाई चाहिँ जहिले पनि लाइमलाई यो प्रोसेसमा चाहिँ वाटरमा लाइम एड गरिन्छ, लाइमलाई चाहिँ वाटरमा एड गरिन्छ कि वाटर चाहिँ लाइममा हाल्यो। पहिला लाइम राखिँदैन कि, पहिला वाटर राखिन्छ अनि वाटरको हाफ जति हुने गरी लाइम स्टोन राखिन्छ। अनि यसमा चाहिँ स्लेकिङ प्रोसेसमा इभोल्युसन अफ हिट भन्ने कुरा अगाडि पनि आइहाल्यो। हिट इभोल्युसन हुन्छ, स्लेक हुन्छ, लाइम चाहिँ टेम्परेचर राइज हुन्छ एकदमै, र वाटर चाहिँ इट बिगन्स टु बोइल है, उम्लिनै थाल्छ, सड्किन थाल्छ पानी चाहिँ। त्यो हिटले गर्दाखेरि हाई हिट इभोल्युसन हुन्छ, टेम्परेचर पनि एकदमै राइज भएको हुन्छ, द्याट टेन्स द वाटर टु बोइल। यो चाहिँ यो प्रोसेस चाहिँ पुरै लाइम स्लेक नहुँदासम्म चाहिँ क्यारी आउट गरिन्छ। र लाइम चाहिँ अब सस्पेन्सन स्टेटमा है रहन्छ त्यो फर्स्ट ट्याङ्कमा, त्यसलाई मिल्क अफ लाइम भनेर भनिन्छ फर्स्ट ट्याङ्ककोलाई। अनि त्यसलाई चाहिँ 250 माइक्रोन आइएस सिपबाट पास गराइन्छ। त्यो सिप हुन्छ यहाँनिर देखाइएको छ, स्ट्रेनर जाली हुन्छ यहाँ हेर्नुहोस् त यसमा यहाँनिर। अनि त्यसलाई चाहिँ सेकेन्ड ट्याङ्कमा पठाइन्छ। अनि सेकेन्ड ट्याङ्कमा चाहिँ फ्लो गर्न पठाइन्छ, जुन चाहिँ लोवर लेभलमा बिल्ड गरेको हुन्छ। त्यसमा चाहिँ 2-3 दिनसम्म त्यहाँ छोडिन्छ र त्यसलाई सेटल हुन दिन्छ र त्यस पछाडि डिफ्रेन्ट वर्क प्लास्टरिङ मोर्टारको रूपमा चाहिँ हामी युज गर्न सक्छौँ। यो चाहिँ ट्याङ्क स्लेकिङ हो, दुईवटा ट्याङ्कको हेल्पले। अनि वाटर राखेर पछि लाइम राख्ने भन्ने कुरा छ। त्यस पछाडि हाई हिट इभोल्युसन हुन्छ, जसले गर्दा टेम्परेचर राइज हुन्छ, वाटर चाहिँ छड्किए जस्तै नै हुन्छ यो प्रोसेसमा। अनि हामीले चाहिँ कस्तो अब्टेन गर्छौँ त, इन द फर्म अफ क्रिमी कन्सिस्टेन्सी वी अब्टेन लाइम विच क्यान बी डिरेक्टली युज्ड फर प्लास्टरिङ एज अ मोर्टार है, आफ्टर म्याच्योरिङ एन्ड सेटलिङ 2 to 3 days। यति नै हो लाइमस्टोनमा। त्यो स्लेकिङको पनि, यो स्लेकिङ भनेको के हो भनेर सोधिराखेको हुन्छ है। अर्को पोजोलानिक मेटेरियल भन्ने नयाँ टर्म आयो यसमा। यो चाहिँ त्यस्तो खालको मेटेरियल हो जुन चाहिँ लाइम र वाटरसँग चाहिँ सिमेन्टिङ आफैमा चाहिँ यो बाइन्डिङ मेटेरियल रूपमा काम गर्दैन है। फेरि त्यसो हुँदा लाइमसँग एड भएर इन प्रेजेन्स अफ वाटर चाहिँ यसले सिमेन्टिङ मेटेरियल रूपमा काम गर्ने भएको हुनाले गर्दाखेरि एकैछिन है।
6 सुरु गर्न लाउनुपर्छ। सरी है, फोन आएको थियो। यो उताले जा खुल्ला भयो। त्यस्तो मेटेरियल हुन् जुन चाहिँ विथ लाइम एन्ड वाटर चाहिँ यसले चाहिँ सिमेन्टिङ मेटेरियलको रूपमा काम गर्छ है। त्यही भनिरहेको छ सिलिसियस। अब के कम्पोजिसनको कुरा गर्ने भने सिलिसियस र अलुमिनस, सिलिका कन्टेनिङ र अलुमिना कन्टेनिङ मिनरल सब्सटेन्स हो, जसको चाहिँ आफैमा सिमेन्टिसियस प्रपर्टी चाहिँ हुँदैन, तर यो चाहिँ सिमेन्टिसियस कम्पाउन्डको रूपमा चाहिँ यसले काम गर्छ। कति बेला त आफ्टर रियाक्टिङ विथ लाइम एन्ड इन प्रेजेन्स अफ वाटर है। लाइमसँग यो सँगै आउँछ र इफ देयर इज वाटर अल्सो इट एक्ट्स एज अ बाइन्डिङ मेटेरियल है। अर्को चाहिँ भोल्क्यानिक एस। भोल्क्यानो त सबैलाई थाहा छ, भोल्क्यानोमा जुन एस हुन्छ नि त्यसबाट निस्केको त्यही नै, त्यसलाई चाहिँ पोजोलानिक मेटेरियलको रूपमा लिन सक्छौँ। त्यही भएर इट इज भोल्क्यानिक एस भनिरहेको छ है। यसमा चाहिँ क्ले कन्टेन्टको कुरा गर्ने 30% हुन्छ है भोल्क्यानिक एसमा अथवा पोजोलानिक मेटेरियलमा। अब टाइप्सको कुरा गर्ने हो भने नेचुरल र आर्टिफिसियल गरेर दुई प्रकारको छ यो पोजोलानिक मेटेरियल पनि। नेचुरलमा क्ले सबैलाई थाहा छ रहेछ, सेल्स इट इज अ टाइप अफ रक है यो फेरि सेल्सहरू, र भोल्क्यानिक एस यो अगाडि पनि आइहाल्यो। यो पोजोलानिक मेटेरियललाई नै भोल्क्यानिक एस पनि भनिरहेको छ। त्यसै प्युमिसाइड्सहरू यिनीहरू चाहिँ नेचुरल पोजोलानिक मेटेरियल हुनु भने आर्टिफिसियल पोजोलानिक मेटेरियलहरू चाहिँ फ्लाइ एस, राइस हस्क एस, यो धानको खोस्टाको खरानीहरू है, त्यस पछाडि ब्लास्ट फर्नेसको स्ल्यागहरू, त्यस पछाडि सुर्खी अघि हामीले कुरा गरेका थियौँ नि ब्रिकको त्यो चाहिँ धुलो बनाइएको पिसहरू, त्यो पनि आर्टिफिसियल पोजोलानिक मेटेरियलको रूपमा काम गर्छ। त्यो चाहिँ कति बेला त वेन इट इज विथ लाइम एन्ड वाटर है, त्यो सम्झिनु पऱ्यो। यो दुई प्रकारको छ है। अब यो फेरि पछाडि सिमेन्टमा पनि पोजोलानिक पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भन्ने आउँछ क्या। यो मेटेरियल फेरि सिमेन्टमा पनि राख्दाखेरि कति प्रपर्टीहरू चाहिँ इन्हान्स गर्छ यसले सिमेन्टको है। त्यति बेला पनि आउँछ यो टर्म चाहिँ, तर हामीले यहीँ चाहिँ अध्ययन गर्छौँ मेनली पोजोलाना भन्ने टर्म चाहिँ पछि सिमेन्टमा पनि आउँछ कि। यसको काम चाहिँ के हो त, अब यो किन यहाँ आयो भन्ने कुरामा चाहिँ अब वर्केबिलिटी इम्प्रुभ गर्छ यसले। हामीले लाइम मात्रै एज अ बाइन्डिङ मेटेरियलको रूपमा लिँदा भन्दा पनि फेरि पोजोलाना एड गरेर सिमेन्टिङ मेटेरियल बनाउने कुरा आयो यसमा होइन। यसले चाहिँ वर्केबिलिटी इम्प्रुभ गर्छ मोर्टारको, कङ्क्रिटको हामीले युज गर्ने जुन हुन्छ कन्स्ट्रक्सनमा, त्यसमा चाहिँ वर्केबल बनाउँछ मोर्टार कङ्क्रिटलाई है, पोजोलाना एड गरेर एज अ बाइन्डिङ मेटेरियल हामीले युज गर्ने हो भने। त्यस्तै लोवर्स द हिट अफ हाइड्रेसन। यो हिट अफ हाइड्रेसन भनेको चाहिँ जुन हिट इभोल्युसनको कुराहरू आयो नि अगाडि, त्यसलाई चाहिँ लोवर गर्ने काम गर्छ कि। धेरै हिट अफ हाइड्रेसन आयो भने पनि फेलियर अफ कङ्क्रिट मोर्टार चाहिँ हुन्छ। यो राम्रो होइन धेरै हिट इभोल्युसन भएको हुनु भनेको पनि है। त्यो जस्तो म्यासिभ ड्यामहरू होइन, ह्युज स्ट्रक्चरहरू हामीले कन्स्ट्रक्सन गर्दा त एकदमै धेरै झन् हिट अफ हाइड्रेसन आउने भयो नि त। त्यसले चाहिँ के गर्छ त भन्दा कङ्क्रिटहरूको फेलियर हुन्छ। त्यसो हुनाले यो पोजोलाना युज गरेर हामीले एज अ बाइन्डिङ मेटेरियल युज गऱ्यौँ लाइमलाई भने चाहिँ के गर्छ त हिट अफ हाइड्रेसनलाई लोवर गर्छ। त्यसले गर्दा हामीले म्यासिभ कन्स्ट्रक्सनहरू, अन्डर वाटर कन्स्ट्रक्सनहरूमा पनि यो चाहिँ युज गर्न सक्छौँ। अर्को चाहिँ यसले चाहिँ अर्ली सेटिङ चाहिँ एसिस्ट गर्छ, छिटो सेट हुनलाई मद्दत गर्छ पोजोलानाले। त्यस्तै छिटो हार्ड हुन है, अर्ली सेटिङ र हार्डनिङ मोर्टारको अथवा कङ्क्रिटको यो पोजोलाना छ भने त्यसले चाहिँ मद्दत गर्छ। अर्को श्रिङ्केज हुन्छ ड्राई होइन, हामीले कङ्क्रिट मोर्टार चाहिँ प्लेसमेन्ट गरिसके पछाडि श्रिङ्क हुन्छ नि त यो केही हदसम्म, त्यो श्रिङ्केजलाई पनि यसले जति हुन्थ्यो त्यसलाई चाहिँ रिड्युस गर्छ है। त्यो राम्रो हो, श्रिङ्क हुनु राम्रो होइन, क्र्याकहरू आउने भयो होइन, अनि फर्ममा बस्ने भएन हाम्रो चाहिँ कन्स्ट्रक्सनहरू। त्यो चाहिँ श्रिङ्केजलाई पनि यसले रिड्युस गर्ने काम गर्छ मोर्टारमा, कङ्क्रिटमा।
त्यस्तै हाइड्रोलिक प्रपर्टीहरू पनि इम्प्रुभ गर्छ। हाइड्रोलिक प्रपर्टी भनेको अघि हामी हाइड्रोलिसिटी भन्यौँ, लाइमको हाइड्रोलिक प्रपर्टी जुन अन्डर वाटर सेटिङ प्रपर्टी, अनि सेटिङ एन्ड हार्डनिङ इन एब्सेन्स अफ एयर, त्यो प्रपर्टी पनि पोजोलानाले अझै बढी इम्प्रुभ गर्छ। अर्को केमिकल एट्याक्सहरूसँग पनि पोजोलानाले चाहिँ केमिकल एट्याकहरू पनि रेसिस्ट गर्न सक्ने प्रपर्टी हुन्छ यसको। त्यसो हुनाले हामीले केमिकलको इफेक्टहरू हुने ठाउँ हुन्छ नि, इन्डस्ट्रियल एरियामा हामीले मोर्टार कङ्क्रिट युज गर्दाखेरि हुनसक्छ, त्यस्तै अन्डर वाटर कन्स्ट्रक्सनमा हुनसक्छ, फाउन्डेसनमा कतिपय सोइलमा हामीले ले गर्ने फाउन्डेसनमा केमिकल एट्याकको कुराहरू हुनसक्छ होइन। त्यस्तो ठाउँमा पनि यसले चाहिँ यदि पोजोलानिक मेटेरियल युज गरेर बाइन्डिङ मेटेरियल बनाएर युज गऱ्यौँ भने त्यसले चाहिँ केमिकल एट्याक्सहरूलाई रेसिस्ट गर्छ। अर्को इकोनोमिक पनि हुन्छ यो, त्यस्तो पनि हुँदैन है। पोजोलानिक सिमेन्ट, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भनेर सिमेन्टमा अर्डिनरी नर्मल सिमेन्टमा पोजोलाना एड गरेर यिनै प्रपर्टीहरू इम्प्रुभ गरेर पनि सिमेन्ट पनि बनाउने काम गरिन्छ। फेरि पछाडि आउँछ त्यो कुरा है। अब पोजोलानिक मेटेरियलको युज चाहिँ यही प्रपर्टिजहरूले दिने भयो फेरि है, प्रपर्टिजहरूबाटै आउँछ। चिफ एप्लिकेसन चाहिँ के रहेछ त, यसले लोवर्स हिट अफ हाइड्रेसन, जुन हिट इभोल्युसन हुन्छ त्यो चाहिँ लोवर गर्ने भएको हुनाले हामीले मास कङ्क्रिट वर्क्सहरूमा के ड्यामहरू, ठुल्ठुला संरचनाहरू बनाउने बेलामा धेरै कङ्क्रिटहरू राखेर बनाउने संरचनाहरू हुन्छ नि, ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ हामी युज गर्न सक्छौँ। एउटा मेन एप्लिकेसन भनेको के हो, किन भन्दा रिडक्सन अफ हिट अफ हाइड्रेसन इज अफ ग्रेट इम्पोर्टेन्स है। त्यसो हुनाले हामी मास कङ्क्रिटिङ वर्क्सहरूमा हामी युज गर्न सक्छौँ। मेन भनेको त्यस्तो ठाउँमा युज गर्नको लागि पोजोलानिक मेटेरियल चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यस्तै लिन मिक्सहरू प्रिपेयर गर्नको लागि र वर्केबिलिटी इम्प्रुभ गर्नको लागि त्यो पनि यहाँ आइसकेको छ है। इम्प्रुभ्स वर्केबिलिटी भन्ने कुरा